म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइहरू, आज हामीले चक्रे ब्याज सम्बन्धी विविध समस्याहरू समाधान गर्नेछौँ। सुरुमा चक्रे ब्याजको लागि आवश्यक पर्ने केही परिभाषाहरू अर्थात् यससँग सम्बन्धित केही कन्सेप्ट अर्थात् अवधारणाको बारेमा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि मैले बोर्डमा लेखेर राखेको छु। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनलाई भन्न चाहन्छु। भाइहरू, चक्रे ब्याज भनेको के हो? यहाँ लेखेको छ, कुनै मूलधनको प्रत्येक वर्ष वा निश्चित समय पश्चात ब्याज गणना गरी ब्याजलाई जोडेर पुनः ब्याज निकालिन्छ भने त्यसलाई चक्रे ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। कम्पाउन्ड इन्ट्रेस्ट इज द इन्ट्रेस्ट विच इज calculated by adding the interest to the principal and calculating the interest at the end of certain time. भाइहरू, चक्रे ब्याज यहाँ पढ्न खोजेको के हो भन्दा कुनै रकमको मूलधन भनेको कुनै एकमुष्ट रकम, यसलाई सामा पनि भनिन्छ, इङ्ग्लिसमा प्रिन्सिपल भन्छ। त्यसलाई हामीले कसैलाई दिए बापत अथवा कुनै सङ्घ संस्थामा भनौँ कुनै फाइनेन्स कम्पनीमा राखे बापत हामीलाई केही निश्चित हामीलाई एमाउन्ट दिने गर्छ, केही निश्चित रकम दिने गर्छ, त्यसलाई हामीले ब्याज भनिन्छ। हामीले केही लगानी गरे बापत हामीले प्राप्त गर्ने केही जुन एक्स्ट्रा रकम छ त्यसलाई हामीले ब्याज भनेर बुझ्नुपर्छ। भाइहरू, ब्याज हामीले यहाँ साधारण ब्याज र चक्रे ब्याजको मात्र कुरा गर्छौँ। र चक्रे ब्याजमा यहाँ के हुन्छ भने निश्चित अवधिमा उक्त रकम अर्थात् सामा र त्यो सामा लगानी गरे बापत आउने जुन ब्याज छ त्यो ब्याज जोडेर फेरि त्यसको पनि ब्याज लाग्छ भने त्यसलाई हामीले चक्रे ब्याज भनेर बुझ्नुपर्छ। निश्चित सामा, कुनै हामीले लगानी गरेको सामा त्यसबाट प्राप्तको ब्याज जोडेर जुन एकमुष्ट रकम हुन आउँछ त्यो रकममा फेरि पुनः निश्चित अवधिपछि ब्याज लाग्न सुरु गर्छ। हामीले जस्तै कुनै रकम 1000 रुपियाँ मानौँ लगानी गऱ्यौँ भने एक वर्षमा 1000मा केही ब्याज दरको हिसाबले केही रकम हामीले एक्स्ट्रा प्राप्त गर्छौँ र त्यो प्राप्त गरेको जुन एक्स्ट्रा रकम छ त्यसलाई हामीले ब्याजको रूपमा यहाँ बुझ्छौँ र त्यसलाई हामीले 1000मा फेरि जोडिन्छ। मानौँ 100 रुपियाँ ब्याज आयो भने जम्मा हाम्रो अब एकमुष्ट रकम हुन्छ 1100। त्यो 1100 को फेरि पुनः ब्याज लाग्न के हुन्छ? सुरु हुन्छ। गाउँघरमा ब्याजको पनि स्याज भन्छन् भाइबेनहरू, त्यही ब्याजको पनि स्याज भनेको चक्रे ब्याजको रूपमा यहाँले बुझ्नुहोला। कुनै सामा ब्याज जोडेर फेरि त्यसको पनि ब्याज लाग्छ भने त्यसलाई हामीले चक्रे ब्याजको रूपमा बुझ्नुपर्छ। भाइबेनहरू, साधारण ब्याजमा हामीले कुनै रकम 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष जति वर्ष चलाउँछौँ, चलाए पनि त्यसमा सामा ब्याज जोडिँदैन। एकमुष्ट हामीले जुन लगानी गरेका छौँ पैसा त्यसलाई प्रिन्सिपल भनिन्छ। त्यो प्रिन्सिपलको निश्चित अवधिमा मात्र ब्याज लाग्ने गर्दछ। उक्त ब्याज सामा जोडेर पुनः त्यसको पनि ब्याज लाग्दैन साधारण ब्याजको केसमा। फरक यहाँले यसरी बुझ्नु होला। अब अर्को छ भाइबेनहरू, चक्रे मिश्रधन छ। चक्रे मिश्रधन भनेको हामीले प्राप्त गरेको सामा हामीले लगानी गरेको सामा ब्याज प्राप्त भइसकेपछि त्यो ब्याजलाई सामा जोडियो भने त्यो एकमुष्ट रकम हुन आउँछ, त्यसलाई भनिन्छ मिश्रधन। त्यस कारणले मिश्रधन भनेको सामा प्लस ब्याज, प्रिन्सिपल प्लस इन्ट्रेस्ट, द्याट इज A = P + I। सामा यहाँले बुझ्नुभयो। मिश्रधन भनेको सामा प्लस ब्याजलाई एकमुष्ट रूपमा के भनिन्छ? मिश्रधन भनिन्छ। त्यही कुरा यहाँ लेखिएको छ भाइहरू। चक्रे ब्याज र मूलधनको योगफललाई चक्रे मिश्रधन भनिन्छ। यहाँ चक्रे कुरा छ भाइहरू, कम्पाउन्डको कुरा छ, त्यस कारणले गर्दा हामीले चक्रे ब्याज नै भन्नु पर्यो। यो मिश्रधन साधारण ब्याजमा पनि हुन्छ, त्यसअनुसार बुझ्नु होला। चक्रे ब्याज र मूलधनको योगफललाई मिश्रधन भनिन्छ। चक्रे ब्याज भनेको CI, मूलधन भनेको के भयो भन्दा P सावा, प्रिन्सिपल P भयो, P + I। सामा प्लस ब्याज भनेको के रहेछ? मिश्रधन रहेछ। इङ्ग्लिसमा द सम अफ कम्पाउन्ड इन्ट्रेस्ट एन्ड प्रिन्सिपल इज कल्ड द कम्पाउन्ड एमाउन्ट। अब वार्षिक चक्रे ब्याज कुरा छ भने इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ।
हामीले पढ्नुपर्ने कोर्समा चक्रिय ब्याज पनि हामीले दुई प्रकारका पढ्ने गर्छौँ। एउटा 6 महिनामा ब्याज लाग्न सुरु हुन्छ, एउटा 1 वर्षमा ब्याज लाग्न सुरु हुन्छ। यति बुझ्नु होला। कुनै निश्चित रकमको 1 वर्षमा फेरि ब्याज उक्त साहमा जोडेर फेरि पुनः त्यसको पनि ब्याज लाग्न सुरु गर्छ भने त्यो भयो वार्षिक चक्रिय ब्याज। यहाँले बुझ्नुभयो। 1 वर्षमा ब्याज हिसाब गरिन्छ, त्यसपछि उक्त ब्याजलाई साहमा फेरि के गरिन्छ, जोडिन्छ र त्यसको पनि पुनः अर्को वर्षको लागि के हुन्छ, ब्याज लाग्न सुरु गर्छ। त्यस्तो किसिमको जुन ब्याजको प्रकृति छ त्यसलाई भनिन्छ वार्षिक चक्रिय ब्याज। यहाँले बुझ्नुभयो। त्यस्तै गरेर अर्धवार्षिक चक्रिय ब्याज यहाँ सँगै बुझ्न चाहे मैले। अर्धवार्षिक चक्रिय ब्याजमा 6 महिनामा हामीले लगानी गरेको साहको जति ब्याज प्राप्त हुन्छ त्यो ब्याजलाई फेरि साहमा जोडेर फेरि त्यसको पनि ब्याज लाग्न सुरु हुन्छ भने त्यसलाई भनिन्छ अर्धवार्षिकी चक्रिय ब्याज। यहाँले बुझ्नुभयो। 1 वर्षमा ब्याज हिसाब गरेर साहमा जोडेर फेरि त्यसको पनि ब्याज लाग्छ भने वार्षिक चक्रिय ब्याज, र 6 महिनामा प्राप्त भएको ब्याज फेरि साहमा जोडेर त्यसको पनि ब्याज लाग्छ भने त्यसलाई भनिन्छ अर्धवार्षिकी चक्रिय ब्याज। ओके, हामीले यहाँ डिफिनेसन लेखेको छ। हाम्रो डिफिनेसन राम्रोसँग पढ्नु होला। यहाँले देख्नुभएको छ वार्षिक चक्रिय ब्याज भनेको कुनै मूलधनको प्रत्येक वर्ष पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर, ब्याजलाई मूलधन सावा एकमुष्ट रकममा भाइबेनीहरुमा जोडेर पुनः ब्याज निकालिन्छ भने त्यस्तो ब्याजलाई वार्षिक चक्रिय ब्याज भनिन्छ। Yearly compound interest is the interest which is calculated by adding the interest to the principal. इन्ट्रेस्टलाई प्रिन्सिपलमा एड गरियो कतिमा भन्दा 6 महिनामा र त्यसको पनि इन्ट्रेस्ट निकालियो भने त्यसलाई भनिन्छ वार्षिक चक्रिय ब्याज। एन्ड क्यालकुलेटिङ द इन्ट्रेस्ट एट द एन्ड अफ एभ्री इयर, यहाँ भनेको छ प्रत्येक वर्षमा प्राप्त भएको इन्ट्रेस्टलाई प्रिन्सिपलमा फेरि एड गरेर त्यसको पनि इन्ट्रेस्ट निकालिन्छ भने त्यसलाई भनिन्छ इयरली कम्पाउन्ड इन्ट्रेस्ट। ओके, अब छ अर्धवार्षिक चक्रिय ब्याज। यहाँ अर्ध भनेको आधा छ, इङ्ग्लिसमा हाफ इयरली भनेको छ। हाफ इयरली भनेको 6 महिना 12 मन्थको 1 इयर हुन्छ, अनि हाफ इयरली भनेपछि 6 महिनामा ब्याज लाग्ने कुरा यहाँ क्लियर भइसक्नु भएको छ। कुनै मूलधनको प्रत्येक 6 महिनामा, यहाँ त्यो सक्नुहुन्छ प्रत्येक 6 महिनामा अर्धवार्षिकी, 6 महिना भनेको अर्धवार्षिक कुरा भयो। पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज निकालिन्छ भने हामीले लगानी गरेको सावालाई 6 महिनामा त्यसबाट प्राप्त गर्ने ब्याज हिसाब गरेर फेरि त्यही सावामा जोडेर त्यसको पनि ब्याज निकालिन्छ भने त्यसलाई भनिन्छ अर्धवार्षिकी चक्रिय ब्याज। यहाँले बुझ्नुभयो यो कतिमा हुन्छ, 6 महिनामा है। अब इङ्ग्लिस भनेको छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट इज द इन्ट्रेस्ट व्हिच इज क्यालकुलेटेड बाई एडिङ द इन्ट्रेस्ट टु द प्रिन्सिपल एन्ड क्यालकुलेटिङ द इन्ट्रेस्ट एट द एन्ड अफ एभ्री 6 मन्थ। प्रत्येक 6 महिनामा प्रत्येक 6 मन्थमा कुनै प्रिन्सिपलबाट रिसिभ गरेको इन्ट्रेस्टलाई फेरि उक्त प्रिन्सिपललाई जोडेर फेरि त्यसको पनि इन्ट्रेस्ट निकालिन्छ भने त्यसलाई भनिन्छ सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट। भाइबेनीहरु यो डिफिनेसनलाई एकचोटि राम्रोसँग पढ्नु होला। हामीले यो कन्सेप्टहरू जाने भने हामीलाई न्युमेरिकल गर्न सजिलो हुन्छ। अब हामीले भाइबेनीहरु योसँग सम्बन्धित केही फर्मुलाहरू लेख्नेछौँ र ती फर्मुलाहरू हामीले एकछिन अध्ययन गर्नेछौँ, अनि बल्ल हामी त्यसको प्रब्लमहरू जुन समस्याहरू समाधान गर्नेतर्फ अगाडि बढ्नेछौँ। भाइ बहिनीहरू, अब चक्रिय ब्याजमा आवश्यक पर्ने केही फर्मुलाहरू मैले यहाँ लेखेको छु, यहाँलाई मैले बुझाउन गइरहेको छु। चक्रिय मिश्र धन कम्पाउन्ड एमाउन्ट सीए, कम्पाउन्ड एमाउन्टको यसको सर्ट फर्म सीए राखिएको छ, इक्वल टु पी ब्राकेट 1 + r/100 को पावर टी हुन्छ। त्यस्तै गरेर कम्पाउन्ड इन्ट्रेस्ट सीआई इक्वल टु पी ब्राकेट 1 + r/100 को पावर टी -1 छ। भाइबेनीहरु यहाँ टर्म हामीले ख्याल गर्नुपर्ने हुन्छ। अमाउन्ट रुपियाँमा हुन्छ, अनि यो प्रिन्सिपल यानि कि सावा रुपियाँमा हुन्छ, अनि आर भनेको पर्सेन्ट यो इयरली हुन्छ, अनि टी भनेको इयर्समा हुनुपर्छ, टी भनेको वर्षमा, आर भनेको पर्सेन्टमा, वार्षिक ब्याज दर आर भनेको, अनि भाइबेनीहरु पी भनेको सावा
र ए भनेको मिश्रधन, यहाँले त्यो टर्महरू बुझ्नुपर्ने हुन्छ र ख्याल गर्नु पर्यो टी जहिले पनि केमा आउनुपर्छ, इआर आउनुपर्छ, टी जहिले पनि होल नम्बर हुनुपर्छ। भाइहरू टी पोइन्टमा आउनु हुँदैन। यदि टी पोइन्टमा आयो भने त्यहाँ पछाडिपट्टिको मन्थलाई हामीले छुट्टै फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। त्यसलाई मन्थ अथवा महिनालाई यम सपोज गरिएको छ। यहाँ जुन दोस्रो फर्मुला छ यमको फर्ममा सी इक्वल टु पी 1 + r/100 को पावर टी अनि ब्राकेट 1 + mr/1200 छ। यहाँले यम भनेको मन्थ हो, टी भनेको इयर हो। यहाँले 4 वर्ष 6 महिना आयो भने 4 वर्ष 4 भनेको टी, 4 भनेको टी अनि 6 महिना भनेको यम, मन्थ भनेको 6 हुन्छ। त्यसरी बुझ्नु होला फर्मुला एप्लाई गर्दाखेरि। अनि सिमिलरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको पी ठुलो ब्राकेट 1 + r/100 को पावर टी अनि स्मल ब्राकेट 1 + mr/1200 अनि -1 अनि होल ब्राकेट छ। त्यस्तै गरेर अर्धवार्षिकी चक्रीय ब्याज हाफ इयरली कम्पाउन्ड एमाउन्टको लागि हामीले के गर्नु पर्यो भने आरलाई 2 ले डिभाइड गर्ने हो। भाइहरू आरलाई 2 ले डिभाइड गर्ने र टीलाई 2 ले मल्टिप्लाई गर्ने, सेम हो, यहाँले सम्झिनु सजिलो छ। त्यसकारणले गर्दा पी 1 + r/200 को पावर 2t भएको छ। हाफ इयरली कम्पाउन्ड एमाउन्ट एससी भनेको हाफ इयरली कम्पाउन्ड एमाउन्ट, अर्धवार्षिकी चक्री मिश्रधन। त्यस्तै गरेर इन्ट्रेस्टमा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, यसलाई सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट पनि भनिन्छ भाइबहिनीहरू। एससीआई इक्वल टु पी 1 + r/200 को पावर 2t - 1 छ। सेम हो, मात्र हामीले के गरेका छौँ आरलाई 2 ले डिभाइड गरियो एक्स्ट्रा अनि टीलाई 2 ले मल्टिप्लाई गरेको छ यसको फर्मुलामा ख्याल गर्नु होला। अनि मन्थमा यहाँ पनि त्यस्तै भाइबहिनीहरू 6 महिना 6 मन्थ भनेको 1 इयर जस्तै हुन्छ। यहाँले बुझ्नु होला 2t 2 × t गर्दाखेरि होल नम्बर आउनुपर्छ, डेसिमलमा आउनु हुँदैन। 2t गर्दाखेरि यहाँले बुझ्नु होला 2t यदि डेसिमलमा आयो भने हामीले इयरलाई छुट्याउनु पर्छ र मन्थलाई छुट्याउनु पर्छ। इयरलाई छुट्टै र मन्थलाई छुट्टै छुट्याएर हामीले सेकेन्ड फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यो फर्मुला त्यो अवस्था लाग्छ जुन अवस्थामा 2 × t इयरलाई वर्षमा लगेर इयरलाई हामीले टीलाई भनौँ महिनामा देला अथवा महिना र वर्षमा मिलाएर देला, त्यसलाई हामीले टोटल होल इयरमा लाँदाखेरि यदि पोइन्टमा 2t पोइन्टमा आयो भने 2t डेसिमलमा आयो भने हामीले इयर र मन्थ छुट्टै लिनुपर्छ। टीको ठाउँमा इयर र यमको ठाउँमा मन्थ राख्नुपर्छ र हामीले यो फर्मुला एप्लाई गर्नुपर्छ। यसलाई त्यही अनुसार यहाँले बुझ्नु होला भाइबहिनीहरू। यहाँले बुझ्नुहुन्छ एससी इक्वल टु पी 1 + r/200 को पावर 2t अनि ब्राकेट 1 + mr/1200 छ। यो हाफ इयरली कम्पाउन्ड एमाउन्टको लागि। त्यस्तै गरेर हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको लागि छ पी 1 + r/200 को पावर 2t छ। सेम केस हो भाइहरू, मन्थले गर्दा यहाँ अर्को प्रोडक्ट मार्को आएको छ 1 + mr/1200 अनि यो यहाँ ब्राकेट छ -1 होल ब्राकेट छ। ब्राकेट ख्याल गर्नु होला, नत्र पी फेरि यहीँ मिसिन जान्छ। यो पी भनेको पुरै क्यालकुलेसन गरिसकेपछि फेरि लास्ट मैले मल्टिप्लाई गर्ने हो, यसलाई ख्याल गर्नु होला। अनि कहिलेकाहीँ सिम्पल इन्ट्रेस्ट साधारण ब्याजको कुरा पनि यहाँ आउँछ, त्यही भएर मैले यहाँ लास्टमा लेखिदिएको छु। यदि आइहाल्यो भने यहाँलाई हेर्न सजिलो होला। सिम्पल एमाउन्ट ए भनेको पी 100 + टीआर / 100 हुन्छ मिश्रधनको लागि। अनि साधारण ब्याज सिम्पल इन्ट्रेस्टको लागि पी × टी × r/100 हुन्छ। भाइबहिनीहरू यी फर्मुलाहरू यहाँले जसरी पनि कम्प्लिट रूपमा याद गर्नुपर्ने हुन्छ, यहाँले मेमोराइज गर्नुपर्ने हुन्छ। अब हामी जान्छौँ भाइबहिनीहरू समस्याहरू समाधान गर्न जान्छौँ। यहाँले बुझ्नु पर्यो यसबाट अहिलेसम्मको ट्रेन्डमा 5 नम्बरमा ग्रुप डीमा हामीसँग आउने ABCD मध्ये ग्रुप डीमा 5 मार्क्समा क्वेसन सोधिराखेको छ। त्यही भएर मैले यो 5 मार्क्समै नेक्स्टमा आउने चान्स भएको हुनाले मैले सर्ट क्वेसनमा जोड दिएको छैन। म त्यही लङ क्वेसनमा जान्छु डाइरेक्ट। र यहाँले बुझ्नु होला 1 नम्बरमा आयो भने यिनै फर्मुलाहरू सोध्ने हो, यिनै फर्मुलाले यहाँले तयार गर्नुपर्छ। यी फर्मुला तयार गरिसकेपछि 1 नम्बरको लागि काम लाग्छ। 2 नम्बरमा अथवा ग्रुप बीमा सिम्पल खाले क्वेसन आइहाल्यो भने, नत्र भने यो आउने भनेको ग्रुप डीमा हो भाइबहिनीहरू। फेरि ग्रुप सीमा पनि आउला चान्स त छ, नआउला भन्न सकिँदैन। अहिलेसम्मको ट्रेन्ड हेर्दा हामीले ग्रुप डीमा आइरहेको हुनाले फेरि पनि त्यसैमा आउला चान्स छ, यो यसको प्रोबेबिलिटी छ भनेर त्यही अनुसार गर्ने हो र त्यसरी नै बुझ्नु होला।
भाइ बहिनीहरू क्वेसन यस प्रकार छ। हामीले बोर्डमा अघि सूत्र लेखेका थियौँ तर पनि हामीलाई सूत्र प्रयोग नगरी गर्न भनेको छ। यस्ता खाले क्वेसन पनि छन्, यहाँले ध्यान दिनु होला। वार्षिक 12% ब्याज दरमा रूपकले विदुरसँग रु 14,000 कर्जा लिएछ भने 2 वर्षपछि रूपकले विदुरलाई जम्मा कति चक्रे ब्याज तिर्नु पर्ला सूत्र प्रयोग नगरी हिसाब गर्नुहोस् भनेको छ। सूत्र प्रयोग नगर्न भनेको छ हामीलाई। रिपक borrowed Rs 14,000 with Vidur at 12% annual rate of interest. How much compound interest should be paid by Rupak to Vidur? Calculate without using formula भनेको छ। हामीले गिभन लेखेको छ भाइहरु। हामीलाई ब्याज दर पर्सेन्ट दिएको, यहाँ ब्याज दर भनेको छ इन्ट्रेस्ट रेट इङ्ग्लिसमा R = 12%, यसलाई R ले जनाइन्छ ब्याज दरलाई। अनि सावा हामीलाई कर्जा भनेको छ, कर्जा भनेको सावा हो, प्रिन्सिपल हो, मूलधन हो, यसलाई P ले जनाइन्छ। प्रिन्सिपल P = 14,000 अनि समय टाइम T भनेको 2 इयर्स दिएको छ हामीलाई। यहाँ 2 वर्ष दिएको छ, यहाँ हेर्नु होला यहाँले इङ्ग्लिसमा अनि 2 इयर्स छ त्यहाँ क्वेसनमा, यहाँले खोज्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब चक्रे ब्याज कम्पाउन्ड इन्ट्रेस्ट CI = वाट भनेको छ हामीलाई भाइ बहिनीहरू। यहाँले 2 वर्षमा सूत्र प्रयोग गरी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने हुन्छ। हामीले अगाडि कुरा गरेका छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको भाइ बहिनीहरू 1 वर्षमा ब्याज हिसाब गर्ने अनि त्यो ब्याजलाई फेरि साउमा आएर प्लस गर्ने, त्यो एमाउन्ट हुन्छ। त्यो एमाउन्टको फेरि ब्याज निकाल्ने र त्यो सुरुको ब्याज र पछिल्लो ब्याज जोड्ने भने के आउँछ? कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। हामी त्यही प्रोसेस जान्छौँ। त्यही भएर 2 वर्ष छ तर हामीले साधारण ब्याज सिम्पल इन्ट्रेस्ट निकाल्छौँ 1 वर्षको लागि। ओके। अब साधारण ब्याज 1 वर्षको लागि साधारण ब्याज, 1 वर्षको साधारण ब्याज SI = हाम्रो फर्मुला P × T × R / 100 भाइ बहिनीहरू इक्वल टु हाम्रो सामा छ 14,000 मल्टिपल टाइम भनेको 1 इयर हुन्छ, जम्मा 2 इयर छ। हामीले 1 मा गर्नुपर्छ। R भनेको 12% इज डिभाइड बाई 100। यसलाई क्यालकुलेसन गर्न भाइ बहिनीहरू आउँछ 14 48 48 8 16 1680 आउँछ भाइ बहिनीहरू। 1680 आउँछ। RS हरू यति हो, RS हो। अब इन्ट्रेस्ट आएको छ 1 वर्षको। अब यसलाई फेरि के गर्छौँ? फेरि प्रिन्सिपल हामीले एड गरिन्छ। फेरि again न्यू प्रिन्सिपल फर अनदर इयर P = हामीले गर्नुपर्छ भाइहरु 1680 प्लस 14,000। यहाँ के भएको छ? इन्ट्रेस्ट प्रिन्सिपलमा के भयो त? प्लस भयो। यहाँले बुझ्नु भएको छ? इन्ट्रेस्ट प्रिन्सिपलमा प्लस भएको छ अनि त्यसको पनि फेरि के लाग्छ? ब्याज लाग्छ। ओके, यसलाई जोड्नु होला। यहाँले 14 छ 15,680 आउँछ। यहाँले एड गर्नु होला भाइ बहिनीहरू। यति आयो। अब फेरि यसको पनि हामीले के निकाल्नुपर्छ भन्दा इन्ट्रेस्ट निकाल्नुपर्छ। हामीलाई टाइम अब छ 1 इयर छ भाइ बहिनीहरू अनि R भनेको 12% हो। किन भन्दा 1 वर्षको हामी निकालिसकेका छौँ यहाँ। अब नेक्स्ट 1 इयर्स बाँकी छ। अगेन SI = अगेन बाई युजिङ फर्मुला SI = P × T × R डिभाइड बाई 100 हुन्छ। यहाँले भ्यालु राख्नु होला 15,680 मल्टिपल T भनेको 1 इयर्स मल्टिपल 12 इज डिभाइड बाई 100। यहाँले क्यालकुलेसन गर्नु होला भाइ बहिनीहरू। यहाँले क्यालकुलेसन गर्नु होला। क्यालकुलेसन गर्दा आउँछ 1881.6 RS 1881.6 आउँछ भाइ बहिनीहरू। अब यहाँले बुझ्नु भएको छ जम्मा इन्ट्रेस्ट टोटल इन्ट्रेस्ट कति भयो त? टोटल इन्ट्रेस्ट इन 2 इयर्स 2 वर्षमा ब्याज कति भयो है? 2 वर्षको ब्याज जम्मा ब्याज इक्वल टु एड गरिदिनु होला। 1680 आइसकेको छ 1680 प्लस यहाँ अर्को छ
1881.6 छ, यसलाई टोटल गरिदिनु होला। 1881.6 प्लस 1680 इज इक्वल टु आउँछ 35 RS 356161.6 यति आउँछ हामीहरू। अब यही हो चक्रवृद्धि भनेको, यही हो कम्पाउन्ड इन्ट्रेस्ट भनेको, यहाँले बुझ्नुपर्छ। लास्टमा लेख्नु होला रूपकले विदुलाई जम्मा कति दिनुपर्नेछ, त्यसकारण लेख्नु होला रूपकले विदुलाई चक्रब्याज रु 3561.6 तिर्नु पर्दछ। त्यस्तै गरी यहाँले यसमा लेख्नु होला, यहाँले रूपक शुड बी पेड टु विदुर कम्पाउन्ड इन्ट्रेस्ट RS 3561.6 भनेर यहाँले इङ्ग्लिसमा पनि लेख्नु होला। यहाँ ठाउँको अलिकति अभाव कन्जस्टेड भएको छ, त्यस कारणले यहाँले त्यही अनुसार गर्नु होला। नेक्स्ट क्वेसन भाइ बहिनीहरू, वार्षिक 21% ब्याज दरमा सन्तोषले सुरेशसँग रु 1,30,000 सापट्टि लिएछ भने 2 वर्षको अन्त्यमा हुने साधारण ब्याज र वार्षिक चक्रे ब्याज निकाल्नुहोस् भनेको छ हामीलाई। सन्तोष borrowed RS 1,30,000 from Suresh at the rate of 21% per annum. Find the simple interest at the end of 2 years and interest compounded yearly. हामीलाई हाम्रो क्वेसनले दिएको छ वार्षिक ब्याज दर इयरली इन्ट्रेस्ट रेट 21% छ, इन्ट्रेस्ट रेट आर भनेको 21%, अनि यो सुरुमा भएको रकम अमाउन्ट छ, सुरुको जुन रकम छ त्यसलाई हामीले प्रिन्सिपल सावा मान्छौँ। P इक्वल टु 1,30,000 भयो भने यो P भयो। अनि हामीलाई भनेको छ कति समय दिएको छ, यहाँले हेर्नु होला 2 वर्षको अन्त्यमा 2 इयर्स भनेको छ क्वेसनमा, यहाँले 2 इयर्स यहाँ भनेको छ, T भनेको 2 इयर्स भयो। र सोधेको छ क्वेसनले साधारण ब्याज यानी कि सिम्पल इन्ट्रेस्ट फाइन्ड द सिम्पल इन्ट्रेस्ट SI which is denoted by equal to what, and चक्रब्याज कम्पाउन्ड इन्ट्रेस्ट CI इक्वल टु अल्सो वाट। हामीलाई इन्ट्रेस्ट कम्पाउन्डेड इयरली भनेको छ, यो पनि हामीलाई इन्ट्रेस्ट कम्पाउन्डेड भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो, त्यो सोधेको छ। अब यहाँले अहिले फर्मुला एप्लाई गर्न पाउनुहुनेछ, अघि जुन बोर्डमा लेखिएको थियो फर्मुला यहाँले हेर्नु होला। हामीलाई थाहा छ साधारण ब्याज SI इक्वल टु P मल्टिपल T मल्टिपल R इज डिभाइड बाई 100 हुन्छ। यहाँले P भनेको 1,30,000 राख्नु होला, अनि T भनेको 2 इयर्स, R भनेको 21 इज डिभाइड बाई 100। यहाँले क्यान्सल गर्नु होला, डिभाइड मल्टिप्लाई गरेर डिभाइड गरेको हुन्छ। यहाँले मैले क्यान्सल गरेको छु, 1300 रहेको छ, मल्टिपल 2 मल्टिपल 21 इज इक्वल टु 54600 RS यति आएको छ भाइहरू। 54,600 आएको छ, यहाँले त्यही अनुसार क्यालकुलेसन गर्नु होला। अब फेरि हामीलाई सोधेको छ सेकेन्डमा, यो फर्स्टको लागि हो भाइहरू, यो फर्स्टलाई हामी निकालेको छौँ। अब सेकेन्डमा क्वेसनले सोधेको छ सेकेन्ड पार्ट CI कम्पाउन्ड इन्ट्रेस्ट P इक्वल टु 1 प्लस R डिभाइड बाई 100 को पावर T माइनस 1 छ हामीसँग फर्मुला, इक्वल टु P भनेको राख्नु होला 1,30,0 3टा 0 छ, 1,30,000 ठुलो ब्राकेट 1 प्लस R भनेको 21 इज डिभाइड बाई 100 को पावर T अनि 2 माइनस 1 छ भाइहरू। भ्यालु राख्नु होला 1,30,0 1,30,000 मल्टिपल यो हुन्छ हाम्रो 1.21 21लाई 100 डिभाइड गर्नु होला, 0.21 आउँछ, प्लस 1 गर्नु होला 1.21 को होल स्क्वायर माइनस 1
अब 1.21 को होल स्क्वायरलाई फेरि यहाँले खोलिदिनु होला स्क्वायरमा। 1.21 को होल स्क्वायर यहाँले हाल्न सक्नुहुनेछ। 1.21 को होल स्क्वायर इक्वल टु हुन्छ 1.4641 -1 अलरेडी छ भाइहरू। यहाँ स्मल ब्राकेट राख्नु होला। अब यहाँले यो डेसिमल पछिको अङ्क सबै राख्नुपर्ने हुन्छ कम्पनी टेस्टमा। ख्याल गर्नु होला, दुईटा मात्रै लिनु होला, यसले बिगार जान्छ। 130 मल्टिपल सबट्र्याक्सन गर्नु होला 0.4641 आउँछ। अनि यसलाई मल्टिप्लाई गर्नु होला, यहाँले कति आउँछ 130,000 मल्टिपल 0.4641 606033 RS। अब यहाँले देख्नुभयो साधारण ब्याज आयो 54,600 54,600 र कम्पाउन्ड इन्ट्रेस्ट आएको छ 6,000। यहाँ भाइहरू केही छुटेको हुनसक्छ 60,333 एउटा 3 छुटेको छ 60,333 आएको छ। अब यहाँले ल्याङ्ग्वेजमा लेख्नु होला लास्टमा। यहाँ क्वेसनले सोधेको छ, त्यसकारण लास्टमा साधारण ब्याज बराबर साधारण ब्याज अथवा सिम्पल इन्ट्रेस्ट, इङ्ग्लिस भनेको भाइहरूले सिम्पल इन्ट्रेस्ट इक्वल टु RS। यहाँ लेख्नु होला भाइहरू RS 54600 एन्ड सक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु 60,333 RS लेख्नु होला अगाडि RS। यति आन्सर। क्वेसनले जुन ल्याङ्ग्वेज भनेको छ त्यही ल्याङ्ग्वेजमा यहाँले गर्नु होला। भाइ बहिनीहरू, अब नेक्स्ट क्वेसन 3 नम्बर क्वेसनमा हामी आइपुगेका छौँ। वार्षिक 21% ब्याज दरमा सीताले राजासँग रु 1,70,000 सापटे लिइछन् भने 1 वर्ष 6 महिनाको अन्त्यमा सीता borrowed RS 1,70,000 from Radha at the rate of 21% per annum at the end of 1 year 6 months। फर्स्ट क्वेसन छ, उनीले साधारण ब्याज कति तिर्नु पर्ला? How much simple interest will have to pay? सेकेन्डमा चक्रे ब्याज कति तिर्नु पर्ला? How much compound interest will have to pay? भाइहरू सुरुमा हामीलाई सिम्पल इन्ट्रेस्ट सोधेको छ क्वेसनले, त्यही भएर मैले साधारण ब्याजको लागि फर सिम्पल इन्ट्रेस्ट भनेर गिभन लेखेको छु। यहाँ हामीलाई दिएको छ ब्याज दर इन्ट्रेस्ट रेट दिएको छ R इक्वल टु 21%। क्वेसनले दिएको छ 21% रेट दिएको छ हामीलाई, इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ 21%। अनि प्रिन्सिपल सावा अर्थात् मूलधन दिएको छ हामीलाई P इक्वल टु RS 1,70,000 दिएको छ, इङ्ग्लिसमा यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। त्यस्तै गरी नेपालीमा यहाँ छ समय टाइम इक्वल टु 1 वर्ष 6 महिना। भाइबहिनीहरू 1 वर्ष 6 महिनालाई हामीले वर्षमा लानुपर्छ, टी भनेको वर्षमा आउनुपर्छ हाम्रो सिम्पल इन्ट्रेस्टको फर्मुलामा। त्यस कारणले हामीले 1 वर्षको 1 वर्ष भयो, अनि 6 महिनालाई वर्षमा लानको लागि हामीले 12 ले डिभाइड गर्नुपर्ने हुन्छ। यहाँले बुझ्नुहुन्छ 6 / 12 गर्दा 0.5 आउँछ, 1 + 0.5 गर्दा 1.5 आउँछ। त्यस कारण टाइम इक्वल हुन्छ 1.5 इयर्स। ओके, अब यहाँले साधारण ब्याज सिम्पल इन्ट्रेस्ट यस इक्वल टु वाट भनेको छ। सिम्पल इन्ट्रेस्टको फर्मुला यहाँले एप्लाई गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ यस इक्वल टु P मल्टिपल T मल्टिपल R डिभाइड बाई 100 हुन्छ भाइबहिनीहरू। इक्वल टु P भनेको 1,70,000 छ 1,70,000 तिनवटा 0 मल्टिपल T भनेको 1.5 इयर, R भनेको 21% इज डिभाइड बाई 100। यहाँले सुना काट्न सक्नुहुन्छ भाइहरू, र यसलाई यहाँले क्यालकुलेटर हान्नु होला। क्यालकुलेटर हान्दा आउँछ भाइहरू
53,550 यति आउँछ। यति हाम्रो सिम्पल इन्ट्रेस्टको लागि आन्सर यो भयो भाइहरू। र हामीले यसलाई ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ, त्यसकारण उनले तिर्नुपर्ने साधारण ब्याज बराबर 53,550 यहाँ ल्याङ्ग्वेजमा लेख्नु होला, अर्थात् दुईटै क्वेसन भएर लास्टमा लेखे पनि हुन्छ। मैले यहाँहरूलाई एकचोटि सार्नु होला, यहाँले सार्नु पऱ्यो खण्डमा भाइहरू। अब मैले फेरि चक्री ब्याजको लागि हामीलाई 1 वर्ष 6 महिनामा एउटै फर्मुला, मतलब टाइम टीको ठाउँमा 1 वर्ष र 6 महिना आएको हुनाले यो पोइन्टमा आएको छ, होल नम्बरमा छैन। होल नम्बर नभएको हुनाले मन्थ भएको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई मैले थोरै गिभनमा थोरै यहाँ चेन्ज गर्छु र मैले मेट्छु। यहाँले सिम्पल इन्ट्रेस्ट गरिसक्नु भएको छ। अब मैले कम्पाउन्ड इन्ट्रेस्टको लागि सेकेन्ड क्वेसनको लागि गर्न गइरहेको भाइहरू। सेकेन्ड क्वेसनको लागि यहाँले साधारण ब्याजको ठाउँमा चक्रिय ब्याज लेख्नुपर्ने हुन्छ। चक्रिय ब्याजको लागि फर कम्पाउन्ड इन्ट्रेस्ट इन्ट्रेस्ट रेट इज सेम छ, प्रिन्सिपल पनि सेम हो भाइहरू। टाइमको लागि यहाँ वर्ष इयर छ भाइहरू, टी भनेको वर्ष हुन्छ अब लाउने फर्मुलामा, वाइ इयर्स, टी भनेको 1 इयर्स छ भाइहरू। हामीले महिना यहाँ लेख्न पाइँदैन, त्यसको लागि यहाँले त्यही अनुसार गर्नुपर्ने हुन्छ भाइहरू। अब यहाँ महिना मन्थ यम इक्वल टु 6 महिना छ, यहाँ देख्नुभएको छ 6 मन्थ छ, 6 महिना छ 6 मन्थ्स। अब हामीलाई निकाल्नु पर्ने छ चक्रिय ब्याज CI इक्वल टु 1 भनेको छ। यहाँले CI को फर्मुला अब एप्लाई गर्नुपर्ने हुन्छ भाइहरू। हामीलाई थाहा छ CI इक्वल टु, वी नो द्याट CI इज इक्वल टु P ब्राकेट 1 प्लस R/100 को पावर T। अनि भाइहरू त्यसपछि मन्थ भएको यहाँ सँगै आउँछ 1 प्लस MR/1200 अनि -1 होल ब्राकेट P। फर्मुला राम्रोसँग ख्याल गर्नु होला, यहाँले त्यही फर्मुला अनुसार यहाँ गर्दै जानुपर्ने हुन्छ। इक्वल टु P भनेको 1700 1,70,000 छ, अनि 1 प्लस R भनेको 21 डिभाइड बाई 100 को पावर T भनेको अब 1 लेख्नु पऱ्यो भाइहरू, 1 वर्ष छ। 1 प्लस M भनेको 6 महिना छ, R भनेको 21 डिभाइड बाई 1200 माइनस 1 छ। यहाँले क्यालकुलेसन गर्नु होला, 1740 1,70,000 छ, यहाँ यो आउँछ 1.21। यहाँ 21 लाई 100 ले डिभाइड गर्नु होला भाइहरू, अनि 1 लाई एड गर्नु 1.21 आउँछ। अनि यहाँनिर यहाँले 21 मल्टिपल 6 गर्नु होला, 1 लाई 26 आउँछ, अनि 2 ले डिभाइड गर्नु होला भाइहरू। यहाँले क्यालकुलेटर हाल्न सक्नुहुनेछ। 21 मल्टिपल 6 इक्वल टु डिभाइड बाई 1200 इक्वल टु अनि प्लस 1 गर्नु होला। जम्मा यहाँ आउँछ 1.105 आउँछ भाइहरू यता, अनि -1 अलरेडी छ। अब 1740 अब 1/21 र 1.105 मल्टिप्लाई गर्नु होला। यहाँले दुईटा मल्टिप्लाई गरेपछि मात्र 1 सबट्र्याक्सन गर्नुपर्ने छ, नत्र मिस्टेक हुन्छ यहाँहरूको। त्यसलाई प्रोसेसलाई ख्याल गर्नु होला। 1.21 ले 1.105 लाई मल्टिप्लाई गर्दा आउँछ 1.330705 -1 आउँछ भाइहरू। अब सबट्र्याक्सन गर्नु होला 1 सँग, अनि मल्टिप्लाई गर्नु होला, -1 गर्नु होला आएको भ्यालुमा। यहाँनिर आउँछ 0.33705 आउँछ। अब यसलाई यहाँले मल्टिप्लाई गर्नु होला, मल्टिपल 170 1 2 3 जम्मा 4 0 छ, 17 पछि आउँछ जम्मा RS 5729.8.5 आउँछ। यो भयो कम्पाउन्ड इन्ट्रेस्ट। यहाँले लास्टमा ल्याङ्ग्वेजमा लेख्नु होला भाइहरू। यहाँले कुरो बुझ्नुभएको छ, मेन कुरो यहाँ ख्याल गर्नु पर्यो। हाम्रो टाइम निकाल्दाखेरि
डिभाइड गर्दा अघि 1.5 आएको थियो। टाइम टी भनेको हाम्रो कम्पोनेन्ट्सलाई कहिले पनि पोइन्टमा आउनु हुँदैन, यहाँले बुझ्नु पऱ्यो। अनि हाफ इयरलीको लागि 2t कहिले पोइन्टमा आउनु हुँदैन। पोइन्टमा आयो भने मन्थ र इयरलाई छुट्याएर गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ टाइम टीलाई र मन्थलाई छुट्याएर त्यही अनुसारको फर्मुला यहाँ अप्लाई गरिएको छ, यसलाई नबिर्सन्ला। भाइहरू, यस एपिसोडमा आजको हामीहरूको जुन समस्या समाधान गरेका छौँ, टिचिङ प्रक्रिया यहाँ अन्त्य हुन्छ। यहाँहरू यस बेलासँग सँगै रहिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गर्नुहोला यदि यहाँलाई मनपर्छ भने। भाइ बहिनीहरू, अब हामी बाँकी क्वेसनहरू अर्को एपिसोडमा गर्नेछौँ। अर्को एपिसोडसम्मको लागि यहाँले धैर्य गरिदिनु होला। धन्यवाद।